सस्तो सामान खरिद गर्नको निम्ति विराटनगर लगायत आसपासका मानिसहरू जोगबनी बजार जाने भएकोले विराटनगरको बजार सुकेको र जोगबनीको बजार फस्टाएको भन्ने निर्क्युल निकाल्दै 2080 साउन 1 गतेदेखि विराटनगर भन्सार नाकामा कडाई गर्न थालेको छ। स्वदेशमै सामान खरिद गरौँ र स्थानीय बजारलाई प्रवर्धन गरौँ भन्ने आशय राखेर भन्सारमा कडाई गरेको यो निर्णय राम्रो सुनिए पनि यस निर्णयले नागरिकहरूलाई सस्तोमा सामान किनेर खानबाट वञ्चित गराई महँगोमा सामान खरिद गर्न बाध्य बनाई सर्वसाधारणहरूको थोरै भए पनि बचत खोज्नेछ भन्ने मेरो बुझाइ छ। निसन्देह पनि स्वदेशको उत्पादन र बजारलाई प्राथमिकतामा राख्नु राम्रो हो, तर बुझ्नुपर्ने कुरा के हो भने मानिसको आफ्नो गोजीको पैसा खर्च हुने अवस्थामा सायदै भावनामा बगेर निर्णय लिन्छन्। त्यसबेला उनीहरू आफ्नो स्वविवेकको प्रयोग गर्दछन्, चाहे त्यो पढे लेखेका मानिस हुन् अथवा अनपढ नै किन नहोस्। किन विराटनगर तथा आसपासका मानिसहरू सामान खरिद गर्न जोगबनीतर्फ जान्छन् होला? जवाफ स्पष्ट छ, किनभने विराटनगरको बजारभन्दा जोगबनीमा सामानहरू सस्तो पाइन्छ। किन जोगबनीको बजारमा सामान सस्तो पाइन्छ? किनकि त्यहाँ वस्तु तथा सामान उत्पादन हुन्छ र त्यहाँको सामानमा नेपालमा लाग्ने भन्सार दस्तुर लागेको हुँदैन, जसकारण सस्तो पर्दछ। जबकि यहाँका व्यापारीले त्यही सामान नेपाल भित्र्याउँदा थप भन्सार बुझाउनु पर्ने हुन्छ, जसले वस्तु तथा सामानको मूल्यलाई बढाइदिन्छ र पारी सस्तोमा पाउने त्यही सामान उपभोक्तालाई नेपालमा महँगो पर्न जान्छ। नेपोलियन बोनापार्ट भन्दछन्, मानिसहरूलाई उत्प्रेरणा या डरले कुनै पनि काम गर्नको निम्ति निर्देशित गर्दछ। अधिकांश मानिसलाई विराटनगरको बजारमा सामान खरिद गर्ने उत्प्रेरणा भन्दा जोगबनीको बजारमा सामान खरिद गर्ने उत्प्रेरणा छ, किनकि त्यहाँ सामान खरिद गर्दा केही रकम सस्तो पर्न गई बचत हुन पुग्दछ। न्यून आय भएका मानिसहरूलाई त्यो बचत रकमले ठूलो महत्त्व राख्दछ। राज्यसँग बल र हिंसा प्रयोग गर्न पाउने एकाधिकार हुन्छ। सो अधिकारको प्रयोग गरी राज्यले आफ्ना नागरिकहरूलाई जोगबनी बजारबाट भित्र्याउने सामानमा कर लादेर होस् वा बल प्रयोग गरेर भए पनि बोर्डर पारीबाट सामान ल्याउने प्रवृत्तिलाई निरुत्साहित गर्न सक्दछ। पारीको बजारबाट खरिद गरेको सामानलाई अतिरिक्त कर लाद्ने हो भने यता र उताको सामानको मूल्य उस्तै उस्तै पर्न जान्छ, जसकारण मानिसहरूलाई जोगबनी सामान खरिद गर्न जाने कुनै उत्प्रेरणा रहँदैन। यस अवस्थामा मानिसहरू विराटनगरको बजारमा चाहेर वा नचाहेर सामान खरिद गर्न बाध्य हुन्छन्, जबकि स्वतन्त्र बजारमा व्यापारिक लेनदेन बाध्यात्मक नभएर नितान्त स्वैच्छिक हुन्छ, जुन आम मानिसहरूको हितमा छ। राज्यले आफ्नो सीमा परिधिभित्र आफ्नो नीति नियम कानुन लागू गर्ने अधिकार राख्दछ, तर राज्यको सबै नियम कानुनले सबैलाई हित गर्दछ भन्ने हुँदैन। विराटनगरको भन्सार कडाई गर्ने नीतिले विराटनगरको व्यापार र व्यापारीलाई केही राहत मिले पनि आम उपभोक्ताहरूको भने सायदै हित हुने देखिन्छ। मेरो बुझाइमा असल सार्वजनिक नीति त्यही हो जसले धेरैभन्दा धेरै मानिसहरूको हित गर्दछ, न कि केही सीमित मानिसहरूको मात्र। कुनै पनि नीतिगत निर्णयका दृश्य र अदृश्य पक्ष रहेका हुन्छन्। महानगरको भन्सार कडाई गर्ने निर्णयको देखिने पक्ष भनेको यसले विराटनगरको अर्थतन्त्रलाई चलायमान बनाई यहाँको व्यापार र व्यापारीको हित गर्दछ भन्ने हो। तर यस निर्णयले विराटनगर लगायत आसपासका मानिसहरूलाई सस्तोमा सामान खरिद गर्नबाट वञ्चित गराई बढी रकम तिर्न बाध्य बनाउनेछ। साथै पारीको तुलनामा नेपालमा वस्तु तथा सामानको मूल्य महँगो पर्ने हुँदा कर छली गरेको सामान नेपाल भित्र्याउने उत्प्रेरणालाई झनै बढाइदिन्छ। मानिसहरू त्यही कानुन मान्दछन् जुन कानुनमा नैतिक आधार हुन्छ। जुन कानुनमा नैतिक आधार हुँदैन, मानिसहरू त्यो कानुनलाई कुनै पनि हालतमा मान्दैनन्। अन्ततः त्यो कानुन जबरजस्ती लागू गर्नुपर्ने हुन्छ, जुन कानुनलाई तोड्न मानिसहरू पछि हट्दैनन्। बोर्डर पारी सामान सस्तो पाइने भएकोले जोगबनीबाट 2 किलो दाल, चिनी, मसला र तेल ल्याएर खपत गर्ने कुरालाई कसैले पनि ठुलो अपराध गरेको ठान्दैन र सस्तोमा आफ्नो आवश्यकताका सामान खरिद गर्नु अपराध पनि होइन। यदि नेपालतर्फ नै सुपथ मूल्यमा ती सामानहरू पाउने भएको भए सायदै किनमेल गर्न हामी मध्ये कोही पारी जाने थिए। बोर्डर खुल्ला भएपछि मानिसहरू सहज रूपले आउजाउ गर्न सक्दछन्, जसका कारण मानिसहरू पारी गएर सस्तो सामान किनेर ल्याउँदछन्। यसले यताको व्यापारीहरूलाई अवश्य पनि असर गर्दछ। यो स्थितिलाई रोक्न बोर्डरलाई पूर्ण रूपले बन्द गरी मानिसहरूको आवत जावतमा विशेष निगरानी राख्ने व्यवस्था हुनुपर्दछ, जुन कुरा त्यति सजिलो देखिँदैन। दोस्रो तरिका भनेको नेपाली नागरिकले बोर्डर पारीबाट खरिद गरी ल्याएको सामानलाई धेरैभन्दा धेरै कर लगाउने, जसले उनीहरूमा पारीबाट सामान खरिद गर्न कुनै उत्प्रेरणा रहने छैन, जुन अहिले लागू गर्न लागि निर्णय हो। यसले नेपालको व्यापारलाई राहत त मिल्छ, तर आम सर्वसाधारणहरू महँगीको मारमा पर्नेछन्, जसले धेरैभन्दा धेरै मानिसको बचतलाई खोसिदिन्छ। तेस्रो उपाय भनेको स्वयं ग्राहकहरू सचेत भई बोर्डर पारीको बजार नगएर विराटनगरको बजारमै सामान खरिद गरी स्थानीय व्यापार प्रवर्धन गर्नको निम्ति सहयोग पुर्याउनु हो। तर हालको अवस्थामा यसो गर्न सायदै ग्राहक उत्प्रेरित होलान्।
चौथो उपाय भनेको बोर्डर पारीबाट नेपाल भित्रिने वस्तु तथा सामानमा न्यूनतम भन्सार शुल्क लगाउने नीति लिने, जसले वस्तु तथा सामानको मूल्य लागत कम पर्न गई झण्डै पारीकै मूल्यमा नेपालका ग्राहक तथा व्यापारीले खरिद बिक्री गर्ने अवसर प्राप्त गर्नेछन्। यो सबैभन्दा व्यावहारिक नीति देखिन्छ। हामी नेपाली अरूमाथि धेरै परनिर्भर बनेको अवस्था छ। हाम्रा नीति निर्माण तह र तबकाका शासक र राज्य सेवकले नेपालमा नै उद्यम र व्यापार फस्टाउने सहज नीति अँगाली उत्पादन र रोजगारीलाई बढावा दिन सकेको खण्डमा नेपाली नागरिक तथा बजारको हित हुने थियो। अहिलेको विश्व आत्मनिर्भर भन्दा पनि अन्तर्निर्भरतामा आधारित छ। अन्य मुलुकले हामीलाई सस्तोमा सामान उपलब्ध गराउन भनेको हाम्रो अहित हुनु होइन। यदि त्यही वस्तु तथा सामान नेपालले उत्पादन गर्दा बढी मूल्य पर्न जान्छ भने अरूबाट सस्तो वस्तु तथा सामान खरिद गरी आफ्नो सबल क्षेत्रमा उद्यम र व्यापारको विकास गर्न पहल गरी बाहिरी देशलाई आफ्नो वस्तु तथा सेवामाथि निर्भर बनाउन सकेमा नेपाल र नेपालीको हित हुने देखिन्छ।